सबैजनाले किन्न पर्ने 10 कम्पनीहरूको सेयर जसबाट हामीले अबको दिनमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केटिङ नेपालमा। आज म यसै विषयवस्तुमा आधारित भिडियो लिएर उपस्थित भएको छु। जो शेयर बजार प्रवेश गर्ने सोच बनाउनु भएको छ अथवा जो शेयर बजारमा पहिलेदेखि नै आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनाका लागि आजको यो भिडियो चाहिँ महत्त्वपूर्ण हुन सक्दछ, किनकि हामीले अहिलेको अवस्थामा शेयर बजार हेर्ने हो भने निरन्तर रूपमा घटिरहेको छ र यसरी घटिरहेको बजारमा नराम्रा कम्पनीहरू सँगसँगै राम्रा कम्पनीहरूको मूल्य पनि घटिरहेको छ। खास गरी यसरी हामीले यो बेलामा किन्ने भनेको तत्काल 2-4 दिनको लागि राम्रो प्रफिट कमाउँछु भनेर किन्ने भन्दा पनि अलिकति 2-4 वर्ष पछिको लागि सोचेर लगानी गर्न सकियो भने त्यसबाट हामीले धेरै प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसैले धेरैजना साथीहरूले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो कि हामीले लङ टर्मको लागि किन्दा कुन कुन कम्पनीहरूमा लगानी गर्ने, कस्ता कम्पनीहरू छनौट गर्ने, यो विषयमा पनि एउटा भिडियो चाहिँ गराइदिनु पर्यो भन्नुभएको थियो। त्यसैले आजको यो भिडियो चाहिँ हजुरहरूको लागि उपयोगी हुन सक्दछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै शेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल शेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र सबैभन्दा पहिला चाहिँ 1 नम्बरमा हाम्रो होटल एन्ड टुरिज्म सेक्टरबाट कम्पनी रहेको छ चन्द्रगिरी हिल्स लिमिटेड अर्थात् CGH। अब साथीहरूले यो CGHलाई नै किन अन्य कम्पनी पनि छन् भन्ने कुरा पनि आउन सक्दछ। चन्द्रगिरी हिल्स भनेको यो काठमाडौँमा अवस्थित छ हैन। काठमाडौँमा यति धेरै जनसङ्ख्या भएको ठाउँमा आफ्नो परिवारसँग हैन साथीभाइहरूसँग शनिबारको दिनमा अलिकति फ्रेस हुन जाउँ भन्ने गन्तव्यको रूपमा पनि रहेको छ। त्यसैगरी पिकनिक स्पोटको रूपमा पनि रहेको छ। केबल कार त्यसैगरी होटल लगायत रेस्टुरेन्ट लगायत चाहिँ यसले सञ्चालन गरिरहेको छ अहिले। र यसको अर्निङ पर सेयर अहिलेको अवस्थामा हेर्ने हो भने -2.29 रहेको छ भने पी रेसियो पनि अर्निङ पर सेयर माइनस भएको कारणले गर्दा 605.41 रहेको छ। जुन किन यसरी माइनसमा छ भने कोभिडको कारणले गर्दा यसको व्यवसाय पूर्ण रूपमा ठप्प भएको थियो कुनै समय र पछिल्लो अहिले चाहिँ बिस्तारै सुधार हुने क्रममा रहेको छ। अहिलेको यो क्वार्टरमा प्लस EPS देख्न पाइन्छ भन्ने चाहिँ एउटा लगानीकर्ताहरूमा आश रहेको थियो, तर त्यो आश पनि जुन कोभिडको कारणले गर्दा जुन सेमी लकडाउन भयो केही समय अगाडि त्यस कारणले गर्दा चाहिँ अलिकति प्रभावित बनेको छ। तर आगामी क्वार्टरमा चाहिँ हामीले यो माइनस EPSलाई चाहिँ प्लस EPS को रूपमा चाहिँ देख्न पाइनेछ भन्ने चाहिँ मैले पनि आश गरिरहेको छु। हामीले कम्पनीहरू छनौट गर्ने बेलामा जहिले पनि यदि लङ टर्मको लागि छनौट गरिएको छ भने आजको दिनमा त्यस कम्पनीको वित्तीय अवस्था जस्तोसुकै भए पनि भोलिको दिनमा त्यसले के गर्न सक्दछ भन्ने कुरालाई पनि हामीले हेक्का राखेर लगानी गर्नुपर्ने हुन्छ के। अब यो चन्द्रगिरी हिल्स बिस्तारै व्यवसाय सञ्चालन हुँदैछ। विदेशबाट पर्यटकहरू पनि बिस्तारै भित्रिने क्रम चलिरहेको छ। जति पनि मात्रामा पर्यटकहरू भित्रिने हो त्यो मात्रामा अझै पनि आउन सकिरहेका छैनन्। त्यसैले अब अलिकति कोभिड शान्त हुँदै गयो भने पक्कै पनि यो कम्पनी पनि राम्रै हुनेछ। अब कतिपय कम्पनीहरू के हुन्छन् भने राम्रा कम्पनीहरू अलरेडी माथि पुगिसकेका हुन्छन् के। जीवन विकास माइक्रो फाइनेन्स यत्तिकै करिब 5000 को रेन्जमा पुगेको त होइन नि। त्यसको वित्तीय अवस्था राम्रो छ अहिले र त पुगेको हो। भोलिका दिनमा त्यसको वित्तीय अवस्था खस्किने बित्तिकै त्यसको सेयर मूल्य 5000 पुग्छ भन्ने होइन नि। हाम्रो यही 1000कै हाराहारीमा पाइने माइक्रो फाइनेन्स पनि त छन् हो। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो के। त्यसैले आगामी समयमा यदि कोभिड शान्त हुन्छ हैन, जुन एउटा कोभिडको कारण चपेटामा परिरहेको छ होटल एन्ड टुरिज्म सेक्टर, अब कोभिड हटेसँगै पक्कै पनि यो सेक्टरले पनि राहत पाउनेछ। यो सेक्टरका लगानीकर्ताहरूले पनि राहत चाहिँ पाउनेछन्। त्यसैले यदि हजुरहरूले चाहिँ होटल एन्ड टुरिज्म सेक्टरबाट कुनै कम्पनी छनौट गर्न खोज्नु भएको छ भने तपाईहरुको लागि चन्द्रगिरी हिल्स चाहिँ राम्रो हुनेछ है त। र दीर्घकालीन रूपमा मैले आज लगानी गर्नुस् र भोलि नै सर्किट खानुहुन्छ भन्ने हिसाबले भनेको होइन। दीर्घकालीन रूपमा चाहिँ हजुरहरूले यो कम्पनीमा लगानी गर्नुभयो र केही समय पछाडि अर्थात् केही वर्षपछि हेर्नुभयो भने पक्कै पनि तपाईहरुलाई चाहिँ यसले त्यस्तो साह्रै घाटामा पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन है त। र अब पेड अफ क्यापिटल हेर्ने हो भने IPO निष्कासन गरिसके पछाडि केही वृद्धि भएको हो। यसको रिजर्भ एन्ड सरप्लस अहिलेको अवस्थामा माइनसमै रहेको छ। र अन्य सूचकहरूमा हेर्ने हो भने चाहिँ हामीले धेरैमा चाहिँ सुधार भएको देख्न सकिन्छ। अर्निङ पर सेयर पनि 77-78 को क्वार्टर 2 मा यसको कति रहेछ भने 12.2 छ, माइनसमा रहेछ
हैन। त्यस पछाडि 16.55 माइनसमा पनि पुग्यो, तर त्यस पछाडि यो 78-79 को क्वार्टर 1 मा -10.10 थियो भने अहिले क्वार्टर 2 मा आइपुग्दा -2.29 रहेको छ। पक्कै पनि आगामी क्वार्टरमा चाहिँ यसको -2 बाट प्लसमा चाहिँ परिणत हुनेछ भनेर चाहिँ हामीले आश गर्न सकिन्छ है त यो कम्पनीबाट। र अब यो कम्पनी दीर्घकालीन रूपमा होटल एन्ड टुरिज्म सेक्टरबाट तपाईहरुले छनौट गर्न सक्नुहुनेछ यदि लगानी गर्ने सोच छ होटल एन्ड टुरिज्ममा भने। र होइन भने अब हामी अर्को कम्पनीतर्फ लागौँ जुन म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ कम्पनी रहेको छ, उत्पादन समूहको कम्पनी। यसमा मैले शिवम सिमेन्टलाई चाहिँ छनौट गरेको छु है त। अब यसमा चाहिँ बिएनटी, युएनएल, त्यसैगरी एसडिएल लगायतका लगानीकर्ताहरूले राम्रो रुचाएका कम्पनीहरू पनि रहेका छन्, तर मैले चाहिँ शिवम सिमेन्टलाई रोजेको छु। अब शिवम सिमेन्ट किन एसडिएलले बोनस दिन्छ, यसले त बोनस सेयर दिँदैन क्यास मात्रै दिन्छ भन्ने कुरा पनि आउन सक्दछ। हामीले लगानी गर्ने बेला जहिले पनि खाली बोनस सेयरको पछाडि मात्रै भाग्ने होइन हैन। कम्पनीको वित्तीय अवस्था यो सम्पूर्ण कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा उदाहरण दिन चाहे मैले, एउटा उदाहरण तपाईहरुलाई चाहिँ म यहाँ यही बिएनटीकै शेयर मूल्यबाट चाहिँ तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। बिएनटी एउटा यस्तो कम्पनी रहेको छ जुन मार्केट 3200 हुँदादेखि आजसम्म घटिरहेको छैन के। अन्य सबै कम्पनी तपाईहरुले चाहिँ गिरावट भएको पाउनुभयो, तर यो कम्पनी चाहिँ जहाँसम्म मलाई लाग्छ 3200 हुँदाको मूल्यतिरै रहेको छ, त्यस्तो धेरै गिरावट भएको छैन। मार्केटमा कतिपय कम्पनीहरूको मूल्य 3200 देखि आजसम्म 50% हाराहारीमा झरिसक्यो भने यो कम्पनी बल्ल 17000 बाट 14000 मा झर्दैछ हैन। कम्पनीको मूल्य हेर्नुस् न कसरी वृद्धि भइरहेको छ, बिस्तारै बिस्तारै। ल हेर्नुस् त, हो यस्ता कम्पनी पनि छनौट गर्न सकिन्छ। यो कम्पनीले लगानीकर्तालाई अहिलेसम्म 1% पनि बोनस सेयर चाहिँ दिएको छैन, सबै क्याश डिभिडेन्ड नै दिएको छ भने हामीले खाली बोनस सेयरको पछाडि भाग्ने भन्दा पनि आगामी समयमा प्राइस बढ्ने कम्पनी अर्थात् ग्रोथ गर्ने कम्पनीमा पनि हामीले लगानी गर्नुपर्ने हुन्छ। सबै कम्पनी बोनस सेयर खाने कम्पनीमा मात्रै लगानी गर्नु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो विचार रहेको छ है। कतिपय कम्पनी हामीले त्यस्ता कम्पनी छनौट गर्छौँ र त्यस्ता कम्पनीहरू हाम्रो कमर्सियल बैंक, माइक्रो फाइनेन्समा आउँदैछन्, त्यसको लागि धैर्य गर्नुहोस् हैन। र तपाईहरुको लागि चाहिँ अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङबाट अलिकति सस्तो पनि रहेको छ। र एउटा कुरा चाहिँ के भने अब यो शिवम सिमेन्टको होङसी सिमेन्टमा पनि लगानी रहेको छ हैन। 30% स्वामित्व, होङसी सिमेन्टको 30% स्वामित्व चाहिँ शिवम सिमेन्टको हातमा रहेको छ। यदि भोलिका दिनमा चाहिँ होङसी सिमेन्टले लाभांश वितरण गर्यो भने पक्कै पनि त्यसबाट शिवम सिमेन्टको आम्दानी पनि बढ्नेछ र जुन हामीले अहिले देखिरहेको मूल्य छ यसबाट पक्कै पनि धेरै माथि चाहिँ पुग्न सक्ने सम्भावना छ। र त्यसको लागि आजको भोलि भन्दा पनि दीर्घकालीन रूपमा सोचेर लगानी गर्नु पर्यो के। अब जहाँसम्म अब अर्निङ पर सेयर क्वार्टर 2 मा 19.42 आएको छ, जुन कुरासँग म अलिकति असन्तुष्ट नै हो। तर यो अर्निङ पर सेयर चाहिँ पक्कै पनि नहुनुपर्ने, धेरै नै हुनुपर्ने हो। तर अब हामीले क्वार्टर 4 सम्म कुरेर हेर्न सकिन्छ यसलाई, तर क्वार्टर 4 सम्म पुगिसक्दा पक्कै पनि यो भन्दा तल अर्निङ पर सेयर चाहिँ आउने छैन, यो माथि नै हुनेछ। किनकि अब बिएनटी पनि कम्पनी राम्रो हो, तर बिएनटी को बिजनेस के हुन्छ भने 6 महिना राम्रोसँग चल्छ, 6 महिना खासै चल्दैन के। किनकि चिसो पेय पदार्थ हो, मानिसले चाहिँ जाडोको समयमा चिसो पेय पदार्थ त पिउँदैन नि त हैन, कम मात्रामा बिक्री हुन्छ। तर सिमेन्ट भनेको त अब हाम्रो विकास पूर्वाधार हुँदै गरेको देश हो, विकासशील अवस्थामा रहेको छ देश, त्यसैले अब सिमेन्ट कम्पनीहरूको भविष्य राम्रै रहेको छ। त्यसमा शिवम सिमेन्ट जसको होङसी सिमेन्टमा 30% स्वामित्व पनि रहेको छ, त्यसैले यो कम्पनी चाहिँ हाम्रो लागि दीर्घकालीन रूपमा लगानी गर्ने हो भने बेस्ट हुन सक्दछ है त। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङबाट अर्थात् उत्पादन समूहबाट यो शिवम सिमेन्टलाई चाहिँ मैले लिएको छु। अब हजुरहरूलाई चाहिँ कुन कम्पनी मनपर्छ त्यो मलाई कमेन्ट गरेर बताउन नभुल्नु होला। र हामी अब अर्को कम्पनीतर्फ लागौँ। तेस्रो नम्बरको कम्पनी रहेको छ जुन जीवन बिमा कम्पनीहरू मध्येबाट लाइफ इन्सुरेन्सबाट। लाइफ इन्सुरेन्समा चाहिँ अब मलाई अलिकति राम्रो लागेको कम्पनी भनेको एसियन लाइफ इन्सुरेन्स कम्पनी रहेको छ हैन। साथीहरूले नेपाल लाइफ राम्रो पनि भन्नु होला, तर विगतमा कुन कम्पनी ब्लू चिप रहेको थियो भन्ने कुरा मात्रै महत्त्वपूर्ण होइन के। आगामी समयमा त्यसले लगानीकर्तालाई कतिसम्म डिभिडेन्ड दिन सक्ला त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। नेपाल लाइफको अलरेडी धेरै नै चुक्ता पुगिसकेको छ, जसले गर्दा त्यसको अर्निङ पर सेयर पनि खस्किदो अवस्थामा रहेको छ। खास गरी नयाँ कम्पनीहरू भित्रिनु भनेको नै नेपाल लाइफको जुन एउटा बिजनेस थियो नि
त्यो नेपाल लाइफको बिजनेस खोसिनु हो के। जसरी 10वटा नयाँ जीवन बिमा कम्पनीहरू थपिए, त्यो भनेको चाहिँ जुन एउटा नेपाल लाइफले गरिरहेको बिजनेस थियो नि त्यसबाट उसको स्वामित्व खोसिनु हो के। पहिला त अन्य कम्पनी थिएनन्, थोरै मात्रै प्रतिस्पर्धा रहेको थियो र अहिले धेरै प्रतिस्पर्धा छ हैन। त्यसैले अब आगामी समयमा मलाई चाहिँ नेपाल लाइफ भन्दा एसियन लाइफ नै राम्रो लागेको छ। तपाईहरुले अब एसियन लाइफ त्यसैगरी नेसनल लाइफ एलआईसी पनि चुज गर्न सक्नुहुन्छ। अब नेपाल लाइफ पनि यो मूल्यमा तपाईहरुले चुज गर्न सक्नुहुन्छ। तर म आफुलाई चाहिँ अलिकति बेस्ट लागेको भनेको एसियन लाइफ इन्स्योरेन्स चाहिँ राम्रो लागेको छ है त। मेरो आफ्नो हिसाबले कुराकानी गर्ने हो भने। र अर्निङ पर शेयर पनि यहाँ त सो गरेको छैन, तर लाइफ इन्स्योरेन्समा यो क्वार्टर 2 को रिपोर्ट अनुसार सबैभन्दा धेरै अर्निङ पर शेयर भएको कम्पनी पनि एसियन लाइफ इन्स्योरेन्स रहेको छ। मार्केट प्राइस 913 रुपैयाँमा चलिरहेको छ र मैले चाहिँ अब यो कम्पनीलाई चाहिँ अलिकति राम्रो रूपमा चाहिँ हेरिरहेको छु लङ टर्मको लागि भने। त्यसैगरी अब हामी अर्को कम्पनीतर्फ लागौँ। हाम्रो 4 नम्बरको कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरबाट मैले चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडलाई लिएको छु, सिएचसिएललाई। पक्कै पनि अब सिएचसिएल एकदमै राम्रो कम्पनी हो जुन अन्य हाइड्रो पावर कम्पनीभन्दा कम वृद्धि भएको छ। र एउटा कुरा यसको चाहिँ मध्य भोटेकुसीमा पनि यसको लगानी रहेको कम्पनी छ। यसले धेरै हाइड्रो पावर कम्पनीहरू पनि निर्माण गर्नेछ पक्कै पनि आगामी समयमा। त्यसैले यो कम्पनी पनि हामीले हाइड्रो पावरबाट चाहिँ छनौट गर्न सकिन्छ एउटा चिलिमे हाइड्रो पावर कम्पनीलाई। र अब हाइड्रो पावरमा लङ टर्मको लागि लगानी गर्दा धेरै कम्पनी अहिले उपयुक्त छैनन्। किन छैनन् भने 1 वर्षको मूल्य हेर्ने हो भने करिब 200% हाराहारीले वृद्धि भइसकेको अवस्था छ। त्यसैले हामीले लङ टर्मको लागि किन्दा चाहिँ सकेसम्म मूल्य खासै वृद्धि नभएको हैन, वित्तीय अवस्था पनि ठिकठाक नै भएको कम्पनी चाहिँ छनौट गर्नुपर्ने हुन्छ के। मूल्य अलरेडी 100-200% बढेको कम्पनी बजार घट्दा पनि त्यसरी नै घट्ने हो। तर यो कम्पनी 1 वर्षमा 12.66%ले उल्टै घटेको छ भनेपछि यो कम्पनीमा अन्य कम्पनीमा भन्दा रिस्क कम छ भनेर बुझ्नु पर्यो के। र त्यसैगरी अब लाभांशको इतिहास हेर्ने हो भने त लाभांशको इतिहास यसको हाइड्रो पावर कम्पनीमा धेरै राम्रो रहेको छ। यो किसिमको लाभांशको इतिहास यसले जोगाउन सक्ला कि नसक्ला भन्नेमा त प्रश्न चिन्ह रहेको छ। तर हाइड्रो पावर कम्पनीबाट अलिकति राम्रो लाभांशको आश गरेर किन्ने हो भने हैन, त्यसैगरी अलिकति कम रिस्कमा किन्ने हो भने यो कम्पनी पनि तपाईहरुको लागि बेस्ट हुन सक्छ। र अब साहस ऊर्जा त्यसैगरी बुटवल पावर कम्पनी पनि चुज गर्न सकिन्छ हामीले। तर साहस ऊर्जा चाहिँ भर्खर आइपिओ निष्कासन गरेको छ, बिजुली पनि बिक्री गरिरहेको अवस्था छैन। त्यसैले त्यसको लागि चाहिँ हामीले पक्कै पनि केही समय वेट गर्न सकिन्छ। र बुटवल पावर कम्पनी पनि राम्रै रहेको छ। र जहाँसम्म मलाई चाहिँ चिलिमे हाइड्रो पावर कम्पनी चाहिँ अलिकति बेस्ट लागिरहेको छ है त लङ टर्मको लागि हाइड्रो पावर कम्पनीमा। र अब तपाईले हाइड्रो पावर कम्पनीमा लगानी गरेर सर्ट टर्ममा राम्रो प्रफिट चाहिँ पाउन सक्नुहुन्न है। त्यो कुरा चाहिँ म अहिले नै भनिदिन्छु। हाइड्रो पावर कम्पनीमै पनि सर्ट टर्ममा तपाईले राम्रो प्रफिट खानको लागि अन्य कम्पनी छनौट गर्ने। तर मार्केटमा अहिलेको समयमा अलिकति बढी रिस्क रहेको छ सर्ट टर्मको लागि। त्यसैले दीर्घकालीन रूपमा थोरै गरेर लगानी गर्दै जाने हो हैन। र यो कम्पनीमा पनि हामीले दीर्घकालीन रूपले नै लगानी गर्नेछौँ। र त्यसैगरी अब हामी अर्को कम्पनीतर्फ लागौँ। नेपाल रिइन्स्योरेन्स कम्पनी एनआरआईसी रहेको छ। यसको सेक्टर चाहिँ अदर्समा पर्छ यो हैन। अदर्स सेक्टरमा यो एनआरआईसी रहेको छ। एनआरआईसी भनेको कस्तो कम्पनी हो भने जीवन बिमाहरूले पनि सबै आफूले मात्रै रिस्क लिन चाहदैनन्, उनीहरूले पनि रिइन्स्योरेन्स गराएका हुन्छन्। र यो रिइन्स्योरेन्सको चाहिँ के छ भने 20% व्यवसाय देशभित्र दिनुपर्ने छ भने अन्य चाहिँ देश बाहिर पनि गर्न पाइने भन्ने सिस्टम रहेको छ के जीवन बिमा कम्पनीहरूको भने। अब यो रिइन्स्योरेन्स कम्पनी पनि लङ टर्मको लागि लगानी गर्दा एकदमै राम्रो हुने कम्पनी रहेको छ। यसको मार्केट प्राइस 1171 रहेको छ। यो चाहिँ एउटा यस्तो कम्पनी हो जसले देश बाहिरबाट पनि बिजनेस लिइरहेको छ के। र पुनर्बिमा कम्पनी अब हुन त अर्को पनि आयो हिमालयन रिइन्स्योरेन्स हैन, त्यो अहिलेसम्म नेप्सेमा सूचीकृत छैन। पक्कै पनि अब यसको व्यवसाय केहीसम्म गिरावट हुन सक्दछ, त्यो कुरा हामीले बुझिन्छ। तर जहाँसम्म लाग्छ यो कम्पनी पनि लङ टर्मको लागि हाम्रो लागि चाहिँ पक्कै पनि राम्रो हुनेछ। 1 वर्षमा 25.61 को हामीले गिरावट देख्न सकिन्छ। यो 1 वर्षको अवधिमा यति प्रतिशतले घटेको छ। अर्निङ पर शेयर यसले 77-78 को क्वार्टर 4 पछाडि रिपोर्ट चाहिँ सार्वजनिक गरेको छैन। पी रेसियो 116 रहेको छ भने बुक भ्यालु 128.77 रहेको छ। यसले लगानीकर्ताहरूलाई चाहिँ 16.50% सम्म चाहिँ बोनस शेयर वितरण गरेको थियो। र यो कम्पनीको आइपिओमा आवेदन दिने लगानीकर्ताहरूले चाहिँ 40% सम्म चाहिँ शेयर हात पारेका 40
40 कितासम्म चाहिँ सेयर हात पारेका थिए र पक्कै पनि अब यो रिइन्स्योरेन्स कम्पनी पनि लङ टर्मको लागि चाहिँ हाम्रो लागि अलिकति राम्रै हुनेछ भनेर चाहिँ आश गर्न सकिन्छ है त। अदर सेक्टरबाट तपाईहरुले कुनै एउटा कम्पनी चुज गर्न खोज्नु भएको छ भने एनआरआईसी तपाईहरुको लागि लङ टर्मको लागि बेस्ट हुन सक्दछ। र त्यसैगरी अब हामी अर्को कम्पनीतर्फ लागौं जुन हाम्रो माइक्रो फाइनान्स कम्पनीमा रहेको छ। माइक्रो फाइनान्समा चाहिँ अब हामीले दुईवटा कम्पनी हेर्छौं र अन्तिममा चाहिँ एउटा कम्पनी हामीले अप्सनमा लिनेछौं कमर्सियल र माइक्रो फाइनान्सबाट। र खास गरी अब यो माइक्रो फाइनान्स कम्पनीमा चाहिँ दुईवटा कम्पनी छनौट गर्ने क्रममा एउटा अलिकति सस्तो कम्पनी हेर्नेछौं भने अर्को चाहिँ अलिकति बढी मूल्य भएको कम्पनी चाहिँ हेर्नेछौं है त। अब यो सस्तो कम्पनीको रूपमा चाहिँ मैले छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडलाई लिएको छु। यसको चाहिँ नेप्सीमा सूचीकृत कोड CBBL हो र यसको चाहिँ 1290 रुपैयाँ मार्केट प्राइस रहेको छ जुन एकदमै तल्लो स्तरमा रहेको छ। एक वर्षको अवधिमा पनि 23.80% ले मूल्यमा गिरावट भएको छ। अर्निङ पर शेयर 42 रुपैयाँ 89 पैसा देखिएको छ जुन राम्रो हो र पीई रेशियो पनि माइक्रो फाइनान्समा यो यतिको पीई रेशियो हुनु एकदमै राम्रो मान्ने गरिन्छ। अब 30.08 को पीई रेशियो रहेको छ भने बुक भ्यालु चाहिँ 203 रुपैयाँ 2 पैसा रहेको छ है त। अब यो छिमेक लघुवित्त हो, माइक्रो फाइनान्सको राजा भनेर पनि चिनिन्छ। यसको लाभांशको इतिहास हेर्ने हो भने पनि एकदमै उत्कृष्ट रहेको छ र आगामी समयमा पनि यसले यो किसिमको लाभांशलाई चाहिँ बचाएर राख्न सक्दछ भन्ने चाहिँ आश गर्न सकिन्छ यो कम्पनीबाट। त्यसैले यदि माइक्रो फाइनान्समा तपाईहरुले कुनै एउटा कम्पनी अलिकति कम मूल्यको किन्न चाहनुहुन्छ भने हजुरहरुको लागि यो कम्पनी पनि बेस्ट हुन सक्दछ है त। यो कम्पनीबाट पनि हामीले दीर्घकालीन रूपमा राम्रै प्रफिट चाहिँ लिन सकिन्छ भन्ने चाहिँ आश गर्न सकिन्छ। र त्यसैगरी अब हामी माइक्रो फाइनान्सकै अर्को कम्पनीतर्फ लाग्ने हो भने जीवन विकास रहेको छ। अब यो जीवन विकासको अहिलेको अवस्थामा त मूल्य अलिकति बढ्दो क्रममा रहेको छ। 3.53% मैले भिडियो गराउँदाको दिनमा वृद्धि भएको छ। 4960 करिब 5000 को हाराहारीमा रहेको छ भने यसको शेयर मूल्य अहिले बढ्नुको कारण भनेको लगानीकर्ताहरूले राम्रो लाभांश दिन्छ भन्ने आशले चाहिँ अहिले खरिद गरिरहेका छन्। हामीले यसको शेयरमा चाहिँ राम्रो लाभांश घोषणा गर्यो भने पनि बरु बुक क्लोज भइसकेपछि पनि खरिद गर्न सकिन्छ के। महिला लघुवित्त हेर्नुस् न, महिला लघुवित्त पहिला 5500 सम्म पुग्यो, अहिले मूल्य समायोजन भइसकेपछि 3800-3900 को हाराहारीमा चलिरहेको छ भनेपछि हामीले पनि यो कम्पनीलाई अब अलिकति तल्लो मूल्यमा पाउनुहुन्छ, करेक्सन भएको दिन कम मूल्यमै पाउनुहुन्छ भने त तपाईहरुले त्यति बेला अवसरको रूपमा लिन पनि सक्नुहुन्छ। यदि होइन भने किन्नको लागि पनि हामीले मूल्य समायोजन भइसकेपछि पनि अवसर चाहिँ पक्कै पनि पाउनेछौं। त्यसैले धेरै हतार चाहिँ नगर्ने। तर यो कम्पनी एकदमै राम्रो लागेको छ म आफूलाई पनि र धेरै लगानीकर्ताहरूले पनि यसको धेरै राम्रोसँग अध्ययन गर्दा पनि राम्रो नै मान्नु भएको छ। त्यसैले मैले यसलाई चाहिँ अलिकति महँगो स्टक छ, हामीले 10 किता किन्नकै लागि पनि 50,000 खर्च गर्नु त पर्छ नै। तर दीर्घकालीन रूपमा 4-5 वर्ष राखेर राम्रो रिटर्न लिने हो भने यो कम्पनी हाम्रो लागि एकदमै बेस्ट हुन सक्दछ। मूल्य 4900 छ, ठीक छ, तर मूल्य 4900 भए अनुसारको यसको अर्निङ पर शेयर छ, यसको वित्तीय अवस्था छ हैन, यसको बुक भ्यालु छ। त्यसैले त यो कम्पनी त्यति माथि पुगिरहेको छ। अब त्यसैले चाहिँ हामीले अब माइक्रो फाइनान्स कम्पनीबाट अलिकति बढी मूल्यको शेयर किन्न चाहेको भए यो कम्पनी पनि बेस्ट हुन सक्दछ। तर त्यसको लागि चाहिँ यदि यसको अबको 1-2 दिनमा नै बोनस घोषणा भयो हैन, मूल्य सर्किट लागेरै बढ्यो, 5000 भन्दा माथि नै पुगिसक्यो भने तपाईले धेरै रिस्क अहिलेको अवस्थामा नलिनु होला। कुन बेलामा किन्ने भने मूल्य समायोजन भइसकेपछि किन्ने हैन, अथवा बोनस शेयर घोषणा भइसकेपछि पनि उही सुरुको दिन मूल्य बढ्ने हो। भोलिपल्टदेखि मार्केटको अवस्था कस्तो हुन्छ, मार्केटको सिनारियो के हुन्छ, त्यही अनुसार मूल्य घट्दै जान पनि सक्दछ हैन। हामीले धेरै कम्पनी देखिरहेका छौं बोनस घोषणा भइसकेपछि निरन्तर रूपमा घटिरहेका। त्यसैले खरिद गर्नको लागि चाहिँ धेरै हतार चाहिँ नगर्ने, हामीले यसलाई चाहिँ वाच लिस्टको रूपमा चाहिँ राख्न सकिन्छ हैन। त्यसैले यो कम्पनी पनि एउटा बेस्ट हुन सक्दछ। र अब माइक्रो फाइनान्स कम्पनीमा त हामीले धेरै विकल्प पनि रहेका छन्, त्यसको बारेमा म अन्तिममा जानकारी दिनेछु। अब दुईवटा हामीले कमर्सियल बैंकको बारेमा कुराकानी गरौँ अनि त्यसपछि चाहिँ हाम्रो लागि एउटा कम्पनी अप्सनको रूपमा बच्नेछ 10 वटा कम्पनी पुर्याउनको लागि। त्यतिबेला चाहिँ हामीले कमर्सियल बैंकमा किन्ने कि माइक्रो फाइनान्समा भन्ने कुरा चाहिँ म तपाईहरुलाई क्लियर गरिदिनेछु है त। र अर्को कम्पनी चाहिँ कमर्सियल बैंकमा माछापुच्छ्रे बैंक रहेको छ। अब कमर्सियल बैंकमा सस्तो बैंक सिभिल, CCBL, त्यसैगरी कुमारी बैंक पनि रहेका छन्। धेरै साथीहरूले अब भन्नु होला हैन, तर जुन वित्तीय अवस्था हेर्दा चाहिँ कुमारी बैंक भन्दा चाहिँ माछापुच्छ्रे बैंक एकदमै राम्रो देखिएको छ।
लगानीकर्ताहरूलाई यसले दिएको लाभांश लगायतका कुराहरू हेर्ने हो भने पनि राम्रो देखिएको छ। अब यसले 76, 77, 75, 76 त्यस्तो राम्रो नदिए पनि अघिल्लो आर्थिक वर्षमा पनि 13.30 दिएको छ भने अब यो आर्थिक वर्षमा पनि यसले 13.30 सम्म चाहिँ बोनस सेयर दिन सक्ने क्षमता छ है यो कम्पनीमा। त्यति चाहिँ बनाउनेछ भन्ने चाहिँ आशा गर्न सकिन्छ। दीर्घकालीन रूपले लगानी गर्ने हो भने माछापुच्छ्रे ब्याङ्कमा पनि हामीले लगानी गर्न सकिन्छ है त। कमर्सियल ब्याङ्कमा पनि हामीले दुईवटा कम्पनी चाहिँ हेर्नेछौँ र यसको अर्निङ पर सेयर लेटेस्ट क्वार्टर 2 को रिपोर्ट अनुसार ₹19.71 देखिएको छ। पी रेसियो 15.84 जुन एकदमै कम हो। पी रेसियो सकेसम्म कम भएको छनौट गर्ने हामीले कमर्सियल ब्याङ्क त्यसै गरी माइक्रो फाइनेन्सहरूमा हेर्ने हो भने बुक भ्यालु ₹134.51 जुन एकदमै राम्रो रहेको छ। एक वर्षमा 3% मूल्य घटेको छ भनेपछि यो कम्पनी पनि हाम्रो लागि लङ टर्मको लागि बेस्ट हुन सक्दछ है त। अब त्यसैले यो कम्पनी चाहिँ मैले किन लिएको हो भने वित्तीय अवस्था अलिकति सस्तो कम्पनीहरूमा पनि राम्रो भएको हुनाले यसलाई चाहिँ मैले छनौट गरेको हुँ। र त्यसै गरी अर्को कम्पनी हेर्ने हो भने सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। मार्केट प्राइस 427, यो पनि कमर्सियल ब्याङ्क नै हो र यसको चाहिँ अब एक वर्षको अवधिमा 2.29 ले मूल्य घटेको छ भने 25.19 अर्निङ पर सेयर रहेको छ र पी रेसियो 16.95 रहेको छ जुन राम्रै हो। बुक भ्यालु एकदमै धेरै रहेको छ यसको ₹171.25 राम्रै रहेको छ। लाभांशको इतिहास हेर्ने हो भने पनि लगभग ठिकठाक नै रहेको छ। 1-2 आर्थिक वर्ष बाहेक अन्यमा चाहिँ लगभग एभरेज अनुसारकै दिएको छ र आगामी आर्थिक वर्षमा पनि योभन्दा बेसी नै दिन सक्ने चाहिँ यसको क्यापेसिटी हुनेछ भन्नेमा चाहिँ आश गर्न सकिन्छ। र अब यसको चाहिँ 52 विकको हाई लो हेर्ने भने 605 को कम्पनी अहिले 427 मा पाइएको छ भनेपछि कति प्रतिशत डिस्काउन्टमा पाइएको छ भन्ने कुरा हामी आफै क्याल्कुलेट गर्न सकिहाल्छौँ। यो कम्पनी पनि हाम्रो लागि कमर्सियल ब्याङ्कमा राम्रो हुन सक्दछ है त। हाम्रो टोटल सायद 9 वटा कम्पनी भयो होला साथीहरू अहिलेसम्म र अब हामीसँग एउटा मात्रै विकल्प रहेको छ। त्यो विकल्पबाट हामीले दुईवटा सेक्टरबाट कम्पनी छनौट गर्नुपर्ने हुन्छ। एउटा माइक्रो फाइनेन्स र अर्को कमर्सियल ब्याङ्क। माइक्रो फाइनेन्समा यदि तपाईहरुलाई मैले 3वटा माइक्रो फाइनेन्स राख्छु 2वटा कमर्सियल ब्याङ्क राख्छु भन्ने चाहना छ भने तपाईहरुले चाहिँ माइक्रो फाइनेन्समा तपाईहरुलाई अप्सन के हुन सक्दछन् भने एउटा महिला लघु वित्त हुन सक्दछ, त्यसैगरी फरवर्ड माइक्रो फाइनेन्स हुन सक्दछ र त्यसैगरी अन्य कम्पनी पनि रहेका छन् साना किसान हैन यी रहेका छन्। तर जहाँसम्म मलाई लाग्दछ अब हामीले एउटा अलिकति सस्तोमा छिमेक लघु वित्त रोजियो भने अलिकति महँगोमा जीवन विकास अथवा महिला लघु वित्तबाट कुनै एउटा किन्न सकियो। नेशनल माइक्रो फाइनेन्स पनि राम्रो रहेको छ हैन, यी कम्पनीहरु अलिकति माथिल्लो मूल्यबाट किन्न सकियो हैन। त्यसैगरी अलिकति मिडियममा जाने भने फरवर्ड किन्न सकियो जुन वित्तीय अवस्था पनि राम्रो रहेको छ। र अब होइन मैले 2वटा माइक्रो फाइनेन्स राखेर 3वटा कमर्सियल ब्याङ्क किन्छु एउटा कमर्सियल नै थप्छु भन्ने हो भने तपाईहरुले अब हामीले एउटा अलिकति सस्तो अलिकति बिचको र अब अलिकति माथिल्लो मूल्यको हेर्ने हो भने माथिल्लो मूल्यमा हाम्रो एभरेस्ट ब्याङ्क त्यसैगरी एनआइसिआइसिआई र नबिल हुन् हैन। र यी मध्येबाट चाहिँ तपाईहरुले मैले नबिल ब्याङ्क चाहिँ अहिलेको अवस्थामा किन्नुस् भनेर मैले तपाईहरुलाई सजेस्ट चाहिँ गर्दिन। नबिल कुनै दिन ब्लू चिप कम्पनीको रूपमा थियो होला तर आगामी दिनमा त्यो हुन्छ कि हुन्न भन्नेमा चाहिँ ग्यारेन्टी छैन। त्यसैले अबको समयमा तपाईले लगानी गर्ने सोच गराउनु भयो भने अलिकति माथिल्लो मूल्यकै कमर्सियल ब्याङ्क किन्छु भन्ने सोच गराउनु भयो भने एनआइसिआइसिआई हजुरहरुको लागि राम्रो हुन सक्दछ। र होइन अलिकति सस्तै किन्छु भन्ने हो भने यो एसपीएल एमबीएल बाहेक अन्य सस्ता कम्पनीहरुमा चाहिँ अब ग्लोबल आइएमबी ब्याङ्क, प्राइम कमर्सियल ब्याङ्क, मेगा ब्याङ्क हैन यी ब्याङ्कहरु पनि धेरै राम्रा रहेका छन्। त्यसैगरी एनएमबी ब्याङ्क यी मध्येबाट कुनै एउटा तपाईहरुले चाहिँ चुज गर्न सक्नुहुन्छ अथवा तपाईहरुलाई आफ्नो लागि अलिकति वित्तीय अवस्था मजबुत भएको कमर्सियल ब्याङ्क अन्य कुनै लागेको छ भने त्योबाट पनि तपाईहरुले चाहिँ किन्न सक्नुहुन्छ। यसरी लगानी गरियो भने हाम्रो के हुन्छ भने कुनै एक दिन एउटा सेक्टरको मूल्य बढेको दिन हाम्रो पोर्टफोलियोलाई चाहिँ कभर गरिरहेको हुन्छ के हरेक दिन सबै सेक्टरको मूल्य बढ्दैन। एक दिन कमर्सियल ब्याङ्क गर्दा हाइड्रो पावर बढेको हुन सक्दछ, हाइड्रो पावर बढेको दिन माइक्रो फाइनेन्समा करेक्सन हुन सक्दछ। हो यसरी किनियो भने हाम्रो पोर्टफोलियो चाहिँ म्यानेज भएर बसेको हुन्छ के हामीलाई एउटै कम्पनीमा लगानी गर्दा हाम्रो रिस्क धेरै भयो नि त हैन। कमाउने सम्भावना त धेरै हुन्छ तर रिस्क पनि त धेरै हुन्छ नि। तर यी सबै कम्पनीहरु हामीले छनौट गरेर लगानी गरियो भने हाम्रो रिस्क पनि कम हुन्छ। हामीले जति पनि आज कम्पनीहरुको कुराकानी गर्यौं त्यसमा चाहिँ बोनस शेयर राम्रो दिने कम्पनी पनि छन् हैन, बोनस शेयर नदिएर क्याश डिभिडेन्ड दिने कम्पनी पनि रहेका छन्। हो
हो यस्ता कम्पनी चाहिँ हामीले मिलाएर छनौट गर्न सकियो भने पक्कै पनि आगामी समयमा आगामी केही वर्षमा चाहिँ तपाईहरुले शेयर बजारबाट राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सक्नुहुनेछ भन्ने चाहिँ म आफूले आश लिएको छु र धेरै जनाको रिक्वेस्ट पनि रहेको थियो सबै सेक्टरका कम्पनीहरुलाई मिलाएर एउटा भिडियो ल्याउनु पर्यो भनेर त्यसैलाई पनि मैले आधार मानेर यो भिडियो लिएको हुँ र अन्तिममा भिडियो कस्तो लागिरहेको छ साथीहरु प्रतिक्रिया दिन नभुल्नु होला यदि भिडियो मन परेको भए यो भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र यो भिडियोलाई चाहिँ हजुरहरुको साथीमा पुर्याउन पनि सहयोग गर्नु होला है त त्यसैले हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ त्यतिबेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु धन्यवाद।